हर्क साम्पाङलाई भेट्न धरान नै पुगे रवि लामी छाने आदरणीय दर्शकबिन सम्पूर्ण नमस्कार अनि हार्दिक स्वागत गर्दछु तपाईँहरू त्यति बेला हेरिरहनु भएको छ अनलाइन आवाज र तपाईँहरूको माझमा आज हामीले नयाँ र राम्रो विषयवस्तुको भिडियो लिएर उपस्थित भएका छौँ कृपया भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला दर्शकबिन रवि लामी छानेले हर्क साम्पाङलाई भेटेर भने जनताको एकदमै अपेक्षा छ तपाईँसँग राम्रो गर्नुहोला धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङलाई नवगठित राष्ट्रिय स्वतन्त्र पार्टीका संयोजक रवि लामिछानेले भेट गरेका छन् साम्पाङको कार्यालयमा पुगेर रवि लामिछानेले भेटेका हुन् हर्क साम्पाङलाई भेटेर शुभकामना दिन रवि लामिछाने धरान नै पुगेका थिए उनले हर्क साम्पाङको कामबाट आफू पनि उत्साहित भएको भन्दै भेट्न आएको बताएका छन् तपाईँलाई भेटेर शुभकामना दिन आएको हुँ खासमा तपाईँ मलाई श्रमदान पनि सह श्रमदानमा श्रम श्रमदानमा पनि सहभागी हुन मन थियो तर सकिएन लामी छानेले भने जनताको तपाईँसँग एकदमै अपेक्षा छ राम्रो गर्नुहोला सहकार्य जारी रहनेछ लामिछाने र साम्पाङ बिच भेटबारे स्वतन्त्र पार्टीका नेता दिपक बोहराले जानकारी दिएका छन् उक्त जानकारी पछि सामाजिक सञ्जालमा उक्त तस्विर दुईजनाका तस्विरहरू निकै भाइरल भइराखेको छ के दुईजनामा अब केही होला त भन्ने कुराहरू पनि गरिराखेका छन् जब रविले सहकार्य जारी रहन्छ भनेपछि हो के होला त सङ्केत भन्दै धेरैले सामाजिक सञ्जालमा जिज्ञासा प्रस्तुत गरिरहेका छन् दर्शकबिन तपाईँहरूलाई पनि के लाग्छ हर कि हर्क रवि एकी जुट भएर लाग्छन् त तपाईँहरूलाई जस्तो लाग्छ जस्ताको जस्तै प्रतिक्रिया दिनुहोला आगामी दिनमा पनि यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हेर्नका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला कस्तो लाग्छ भिडियो सल्लाह सुझाव र प्रतिक्रिया भने अवश्य दिनुहोला नमस्कार दर्शकबिन तपाईँ हेर्दै हुनुहुन्छ अनलाइन आवाज रवि लामिछानेले छानेले हर्क हर साङपाङलाई भेटेर भने जनताको एकदमै अपेक्षा छ तपाईँसँग राम्रो गर्नुहोला धरान उप महानगरपालिकाका प्रमुख हर्प साङपाङलाई नवगठित राष्ट्रिय स्वतन्त्र पार्टीका संयोजक रवि लामिछानेले भेटेका छन् साङपाङको कार्यकालयमै पुगेर लामिछानेले भेट गरेका हुन् साङपाङलाई भेटेरै शुभकामना दिन लामिछाने धरान पुगेका हुन् उनले साङपाङको कामबाट आफू पनि उत्साहित भएको भन्दै भेट्न आएको बताए तपाईँलाई भेटेरै शुभकामना दिन आएको हुन् खासमा मलाई श्रमदानमा पनि सहभागी हुने मन थियो तर सकिएन लामिछानेले भने जनताको एकदमै अपेक्षा छ तपाईँसित राम्रो गर्नुहोला सहकार्य जारी रहनेछ लामिछाने र साङपाङ बिचको भेटबारे स्वतन्त्र पार्टीका नेता दीपक बोहराले जानकारी दिएका हुन् नमस्कार दर्शकबिन तपाईँ हेर्दै हुनुहुन्छ अनलाइन आवाज रवि लामिछानेले छानेले हर्क हर साङपाङलाई भेटेर भने जनताको एकदमै अपेक्षा छ तपाईँसँग राम्रो गर्नुहोला धरान उप महानगरपालिकाका प्रमुख हर्प साङपाङलाई नवगठित राष्ट्रिय स्वतन्त्र पार्टीका संयोजक रवि लामिछानेले भेटेका छन् साङपाङको कार्यकालयमै पुगेर लामिछानेले भेट गरेका हुन् साङपाङलाई भेटेरै शुभकामना दिन लामिछाने धरान पुगेका हुन् उनले साङपाङको कामबाट आफू पनि उत्साहित भएको भन्दै भेट्न आएको बताए तपाईँलाई भेटेरै शुभकामना दिन आएको हुँ खासमा मलाई श्रमदानमा पनि सहभागी हुने मन थियो तर सकिएन लामिछानेले भने जनताको एकदमै अपेक्षा छ तपाईँसित राम्रो गर्नुहोला सहकार्य जारी रहनेछ लामिछाने र साङपाङ बिचको भेटबारे स्वतन्त्र पार्टीका नेता दीपक बोहराले जानकारी दिएका हुन्